नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोना भाइरसको संक्रमण दर बढ्दो, संक्रमितको संख्या 278 जना पुग्यो। सरकारको नीति तथा कार्यक्रममाथिको छलफल छुट्याइने, दलीय आधारमा बोल्न दिने संसद सचिवालयको निर्णय। कोरोना भाइरसको खोप नबने पनि अमेरिका बन्दमा नरहने राष्ट्रपति ट्रम्पको दाबी, सम्भावित खोपको अनुसन्धानका लागि अनुमति दिइयो। र म्यान्चेस्टर सिटी र रियल म्याड्रिड बीचको खेल तालिका सार्वजनिक। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। धुलिखेल अस्पतालमा सुत्केरी महिलाको मृत्यु कोरोना भाइरसका कारण भए या नभएको विषयमा परीक्षण भइरहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। 24 गते तिर्वी शिक्षण अस्पतालमा सुत्केरी भएकी 29 वर्षीय महिलाको धुलिखेल अस्पतालमा लैजाँदै गर्दा मृत्यु भएको मन्त्रालयले बताएको छ। 25 गते शिक्षण अस्पतालबाट डिस्चार्ज भएकी ती युवतीमा ज्वरो र श्वास प्रश्वासको लक्षण देखिएपछि स्थानीय अस्पतालमा उपचार सुरु गरिएको थियो। मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाका अनुसार ती महिलाको अवस्था जटिल हुँदै गएपछि धुलिखेल अस्पतालमा थप उपचारका लागि लैजाँदै गर्दा मृत्यु भएको उहाँले बताउनु भएको छ। प्रवक्ता देवकोटाले ती महिलाको कोरोनासँग सम्बन्धित परीक्षण भइरहेको र रिपोर्ट आएपछि मात्रै आधिकारिक रूपमा मृत्युका कारण भन्न सकिने उहाँले बताउनुभयो। ती महिला सिन्धुपाल्चोककी स्थानीय रहेकी छन्। यस्तै आजसम्ममा नेपालमा कोरोना संक्रमितको संख्या 278 पुगिसकेको छ। शनिबार महोत्तरीका 52 वर्षीय पुरुष र काभ्रेका 26 वर्षीय पुरुषमा कोरोना संक्रमण पोजिटिभ देखिएको हो। शनिबार नै कपिलवस्तुमा 3 जनामा संक्रमण देखिएको थियो। मन्त्रालयका अनुसार कपिलवस्तुको शिवराज नगरपालिका चन्द्रौटाका 25, 34 र 44 वर्षीय पुरुषमा कोरोना संक्रमण पोजिटिभ भएको थियो। यस्तै आज नै भएको परीक्षणमा बर्दियाको नार्खुका 28 वर्षीय महिला, सिराहाको सङ्खुवाका 30 वर्षीय पुरुष, पर्साको बिरगन्जका 28 र 29 वर्षीय पुरुष, सर्लाही रामनगरका 18 वर्षीय किशोरी र चितवन गढौलीका 25 वर्षीय पुरुषमा संक्रमण देखिएको छ। अहिलेसम्म प्रदेश नम्बर 2 र 5 मा सबैभन्दा बढी संक्रमित भेटिएका छन्। दुवै प्रदेशमा गरी 218 जनामा संक्रमण देखिएको छ। यस्तै प्रदेश नम्बर 1 मा 36 र बागमती प्रदेशमा 16 जनामा संक्रमण देखिएको छ। यसैगरी गण्डकी प्रदेशमा 3 र सुदूरपश्चिममा 5 जनामा संक्रमण देखिएको छ। अहिलेसम्म 36 जना उपचारपछि घर समेत फर्किसकेका छन्। अहिले देशभरिका क्वारेन्टाइनमा 16,366 जना रहेका छन् भने उपत्यकामा 32 सहित देशभरिका विभिन्न अस्पतालमा 320 जना उपचाररत रहेका मन्त्रालयले बताएको छ। सरकारले कोरोना भाइरस संक्रमण रोकथामका लागि जारी गरेको लकडाउनको 54 दिन पुगेको छ। गत चैत 11 गतेबाट जारी गरिएको लकडाउन आज 54 दिनमा प्रवेश गरेको हो। लकडाउनका कारण नेपाली जनजीवन प्रभावित बनिरहेको छ। अत्यावश्यक बाहेकका कार्यालयहरू समेत बन्द रहेका छन्। आइतबारबाट सरकारले अत्यावश्यक सेवाका कार्यालय सञ्चालनमा केही सहज गरेपछि संक्रमितको संख्या बढ्दै गएपछि पुनः लकडाउन कडा पारिएको छ। बैंक तथा वित्तीय संस्थाका निमित्त कार्यालयहरू सीमित कार्यालयहरूका लागि मात्रै सञ्चालनमा रहेका छन्। सरकारले उपत्यकामा टाइम कार्ड समेत लागू गरी विभिन्न 42 प्रकारका उद्योग व्यवसाय तथा सरकारी कार्यालयहरू, बैंक तथा वित्तीय संस्था सञ्चालन गर्ने निर्णय गरे पनि संक्रमितको संख्या बढ्दै गएपछि अहिले सरकारले उपलब्ध गराएका सम्पूर्ण पासहरू रद्द गरिएका छन्। उपत्यकाका विभिन्न ठाउँमा पुग्दा सुरक्षाकर्मीले सवारी साधनको चेक जाँचलाई कडाई गरेको छ। उपत्यकाभित्र गल्ली गल्लीहरूमा समेत जथाभावी नहिन्न प्रशासनले आग्रह गरेको छ। अत्यावश्यकका सेवाका सवारी साधनहरू, सञ्चारकर्मीका तथा स्वास्थ्यकर्मीका सवारीहरूलाई मात्रै आवत जावत गर्न दिइएको छ। स्वास्थ्य मन्त्रालयको शनिबार 1 बजेटको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 276 पुगेको थियो।
36 जनामा उपचारपछि निको भएर घर फर्किएका छन् भने यसैबीच लकडाउनको बेला जिल्लाभित्र सवारी साधन सञ्चालन गर्न पनि जारी गरिएका सबै प्रकारका पासहरू आजबाट रद्द गरिएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 278 पुगेपछि थप लकडाउनलाई कडाई गर्नको लागि रद्द गरिएको बताइएको छ। यसअघि एक जिल्लाबाट अर्को जिल्लामा जाने पास जेठ 1 गतेदेखि नै रद्द गरिएको थियो। गृह मन्त्रालयका शुक्रबार अर्को सूचना जारी गरी जेठ 3 गतेबाट जिल्लाभित्रका सवारी पास पनि रद्द गरिएको जानकारी गराएको थियो। सोही सूचनाको आधारमा जिल्ला प्रशासन कार्यालयहरूले पनि छुट्टै सूचना जारी गरेर सवारी पास रद्द गरिएको जानकारी गराएका हुन्। कोरोना संक्रमित व्यक्तिहरूले धेरै फेला पर्न थालेपछि लकडाउनलाई थप कडाई गर्ने नीति अनुसार सबै प्रकारका पासहरू रद्द गरिएको गृह मन्त्रालयका केदारनाथ शर्माले जानकारी दिनुभएको छ। सत्ताइस वर्ष अघि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव मदन कुमार भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको दुर्घटनास्थल दासढुङ्गादेखि भण्डारीको शव भेटिएको गाजीपुर हुँदै गोलाघाटसम्मको क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गरिने भएको छ। विक्रम सम्वत 2050 साल जेठ 3 गते हालको भरतपुर महानगरपालिका वडा नम्बर 29 दासढुङ्गामा उहाँहरू चढेको जीप दुर्घटना हुँदा दुवैजनाको मृत्यु भएको थियो। आश्रितको शव त्रिशुली नदीमा दुर्घटनाग्रस्त जीप भित्र नै भेटिएको थियो भने भण्डारीको शव गाजीपुरमा भेटिएको थियो। सो ठाउँ अहिले पनि भरतपुर महानगरपालिका वडा नम्बर 18 मा पर्दछ। मदन भण्डारी फाउन्डेसन चितवनको संयोजन र बागमती प्रदेश सरकारको सहयोगमा दासढुङ्गादेखि गोलाघाटसम्म एकीकृत विकासको अवधारणा अघि सारिएको छ। फाउन्डेसनका अध्यक्ष डाक्टर त्रिलोचन भट्टका अनुसार तिलचन्द्र भट्टराईका अनुसार गुरुयोजना तयार भइसकेको छ भने विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार हुने क्रममा रहेको बताइएको छ। डाक्टर तिलचन्द्र भट्टराईका अनुसार केही दिन अघि मात्रै दासढुङ्गा क्षेत्रको बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल सहित प्राविधिक समूहले स्थलगत निरीक्षण गरेको पनि बताइएको छ। गुरुयोजना अन्तर्गत दासढुङ्गामा हाल मदन आश्रित अर्धकदको शालिग भएको ठाउँभन्दा माथिल्लो डाँडालाई पर्यटकीय आकर्षणको केन्द्रबिन्दु बनाइँदैछ। सो ठाउँमा यसअघि नै नेपाल सरकारले 36 कट्ठा जग्गा समेत खरिद गरिसकेको छ। थप नम्बरी 33 कट्ठा र ऐलानी 180 कट्ठा जग्गा खरिद गरी आवश्यक संरचना निर्माण गरिने योजना रहेको छ। भट्टराईका अनुसार सो ठाउँमा संग्रहालय, नीतिगत अनुसन्धान केन्द्र, तालिम केन्द्र, आवास भवन, कार्यालय भवन, चमेना गृह लगायतका संरचनासँगै भिरालो सो क्षेत्रमा आकर्षक पार्क बनाइनेछ जहाँबाट रमणीय त्रिशुली नदी, देवघाट लगायतका क्षेत्र देख्न सकिन्छ। लकडाउनको समय भए पनि मदन आश्रितलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा चितवनले सम्झिएको छ। ठूलो संख्या र भेडभाड गर्न नमिल्ने भएपछि आज बिहान दासढुङ्गामा सीमित उपस्थितिमा मात्रै श्रद्धाञ्जली सभा सम्पन्न भएको छ। सो अवसरमा जिल्ला इन्चार्ज कृष्ण खनाल र जिल्ला अध्यक्ष एम बहादुर परियारले उहाँहरूको स्मरण गर्दै देखाएको बाटोमा पार्टी अघि बढिरहेको बताउनु भएको छ। विगतका वर्षहरूमा पार्टीले आज सो ठाउँमा स्मृति सभा गर्ने गर्दथ्यो। मदन आश्रित स्मृति दिवसकै ऐतिहासिक सन्दर्भ र 2 वर्ष अगाडि 2075 साल जेठ 3 गते तत्कालीन एमाले र माओवादी बीच एकीकरण गरेर नेकपा बनेको थियो। यसैबीच तत्कालीन एमाले र माओवादी केन्द्र बीच 2075 साल जेठ 3 गते एकता घोषणा हुँदा 3 महिनाभित्र एकताका सम्पूर्ण कामहरू सकिने भनिएको थियो। साथै पार्टीमा भावनात्मक एकताको सन्देश प्रवाह गर्न देशका मुख्य सहरहरूमा ठूला आमसभा गर्ने योजना पनि बनाइएको थियो। दुई पार्टी बीच एकता भएको शनिबार दोस्रो वर्ष पूरा हुँदैछ। तर 3 महिनामा सक्ने भनिएका काम 24 महिना बित्दा समेत पूरा हुन सकेका छैनन्। यस्तै पार्टीका 32 केन्द्रीय विभागका प्रमुख र उपप्रमुखहरूको जिम्मेवारी तोकिए पनि सदस्यहरू नथपिँदा त्यसले पूर्णता पाउन सकेको छैन। पोलिट ब्युरो गठनका सम्बन्धमा पनि पर्याप्त गृह कार्य नै भएको छैन। केन्द्रीय सदस्यहरूले पनि भूमिका नपाएको भन्दै निरन्तर आवाज उठाइरहेका छन् र सुनवाई भने हुन सकेको छैन। यस्तै पार्टीको मेरुदण्ड मानिने 22 जनवर्गीय संगठन मध्ये मजदुर र शिक्षक संगठनमा विवाद हुँदा एकता टुङ्गो लाग्न सकेको छैन। एकता भएका 20 जनवर्गीय संगठनको तल्लो इकाइसम्म समेत एकता हुन बाँकी रहेको छ। शुक्रबार संघीय संसदमा प्रस्तुत भएको नीति तथा कार्यक्रम माथिको छलफल छुट्याइने भएको छ।
आज बसेको प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले नीति तथा कार्यक्रममाथिको छलफल छोटो बनाउने निर्णय गरेको एक नेताले जानकारी दिनुभएको छ। संसद सचिवालयले दलीय आधारमा बोल्न दिने र सकेसम्म थोरै सदस्यहरूको नाम दिन आग्रह समेत गरिने बताइएको छ। प्री बजेट छलफलमा बोल्न नपाएको भन्दै केही सांसदहरूले असन्तुष्टि समेत जनाएका थिए। संसद सचिवालयका अनुसार नीति तथा कार्यक्रममाथि यही जेठ 4 र 5 गते 2 दिन पुनः छलफल हुनेछ। सम्पूर्ण सुरक्षा सतर्कता अपनाएर बैठक सञ्चालन गर्ने, सांसदहरूलाई पहिले आफू बसेको सिट परिवर्तन नगर्न समेत अनुरोध गर्ने, छलफल छोटो बनाउने, छलफलका क्रममा उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले जेठ 6 गते दिने निर्णय भएको सचिवालय स्रोतले बताएको छ। यसैबीच नेपाली कांग्रेस जिल्ला सभापतिहरूले सरकारको नीति तथा कार्यक्रमलाई हावादारीको संज्ञा दिएका छन्। उनीहरूले नीति तथा कार्यक्रम जनताका जनजीविकाको सवालमा मौन रहेको भन्दै हावादारीको संज्ञा दिएका हुन्। शनिबार 13 जिल्ला सभापतिहरूले गरेको अनलाइन छलफलमा सीमा अतिक्रमणका विषयमा सरकार गम्भीर नभएको आरोप समेत लगाएको सिन्धुपाल्चोक सभापति विकास लामाले जानकारी दिनुभएको छ। अधिकांश सभापतिहरूले सीमा अतिक्रमण जस्तो गम्भीर विषयमा पनि प्रधानमन्त्रीले थाहै नपाएको भन्ने भनाई लज्जास्पद रहेको टिप्पणी गरेका छन् भने भारतको ट्रेन सञ्चालन भए लगत्तै लाखौं मानिस नेपाल आउने हुनाले तिनीहरूको व्यवस्थापनमा पनि सरकारले खासै चासो नदेखाएको उनीहरूको ठहर रहेको छ। लुकीछिपी आएका नेपालीहरूको व्यवस्थापन गर्न नसक्दा कोरोना संक्रमण पनि केही जिल्लामा भयावह रूपमा देखिएको छ। सभापति लामाले भन्नुभयो, अब ट्रेन आउने नेपालीहरूलाई व्यवस्थापन गर्न सकिएन भने नेपालमा ठूलो संकट आउने बताइएको छ। त्यसले झन् सत्तापक्ष भन्छ न त प्रतिपक्ष नै भन्छ। त्यसैले दुवै मिलेर अब आउने मानिसको व्यवस्थापनमा लाग्न ढिला भइसकेको पनि लामाले बताउनु भएको छ। संकटको सो घडीमा कांग्रेसको भूमिका अझै प्रभावकारी बनाउन उहाँहरूले केन्द्रीय नेतृत्वलाई समेत आग्रह गर्नु भएको छ। जनताको स्वास्थ्य जस्तो संवेदनशील कुरालाई लिएर सरकारले गरेका गम्भीर त्रुटिहरूलाई कांग्रेसले सहमति मात्रै नजनाएर खबरदारी गर्न पनि उहाँहरूले केन्द्रीय नेतृत्वलाई आग्रह समेत गर्नु भएको हो। उहाँहरूले लकडाउनले मात्रै समस्या समाधान हुन नसक्ने भन्दै पीसीआर परीक्षणलाई व्यापक बनाउन पनि सरकार समक्ष माग गर्नु भएको छ। छलफलमा काभ्रे, रोल्पा, सिन्धुपाल्चोक, नुवाकोट लगायतका जिल्लाका 13 जना जिल्ला सभापतिहरू सहभागी हुनुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले भारतीय सेना प्रमुखले लिपुलेक बारे आफ्नो भनाई सचाउनु पर्ने बताउनु भएको छ। भारतीय सेना प्रमुख मनोज नरभानले नेपाललाई कसैले उचालेको आरोप लगाउनु भएको छ। नेपालले अरू कसैको उक्साहटमा लिपुलेकको विषय उचालिएर आवाज उठाइरहेको आरोप लगाउनु भएको हो। तर आज नेकपाका प्रवक्ता समेत रहनुभएका नारायण काजी श्रेष्ठले भारतीय सेना प्रमुखको भनाई खण्डन गर्दै फिर्ता लिन समेत आग्रह गर्नुभएको छ। ट्विटर मार्फत श्रेष्ठले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै भूमि भएको र भारतले नेपालको भूमिमा सडक बनाएको बताउनु भएको छ। उहाँले नेपाल आफ्नो सार्वभौम सत्ता र स्वतन्त्रतामा अडिग रहेको पनि उल्लेख गर्नु भएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोना भाइरसको संक्रमण दर बढ्दो, संक्रमितको संख्या 278 जना पुग्यो। सरकारको नीति तथा कार्यक्रममाथिको छलफल छुट्याइने, दलीय आधारमा बोल्न दिने संसद सचिवालयको निर्णय। कोरोना भाइरसको खोप नबने पनि अमेरिकामा बन्दमा नरहने राष्ट्रपति ट्रम्पको दाबी, सम्भावित खोपको अनुसन्धानका लागि अनुमति दिइयो। र म्यान्चेस्टर सिटी र रियल म्याड्रिड बीचको खेल तालिका सार्वजनिक। समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। रोटरी क्लब अफ नारायणी मिडटाउनले शनिबार अर्थात् आज चितवनका अपाङ्गहरूलाई राहत वितरण गरेको छ। क्लबले 20 घरधुरीलाई 20,000 बराबरको खाद्यान्न अपाङ्ग जागरण अभियान चितवनका अध्यक्ष अम्बिकालाल श्रेष्ठलाई हस्तान्तरण गरेको छ। सहयोग हस्तान्तरणमा बुझ्दै श्रेष्ठले रोटरी क्लबसँगको
यो सङ्कटको बेलामा गरेको सहयोगको प्रशंसा पनि गर्नुभएको छ। संस्थाका अध्यक्ष आशिष भण्डारीको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। उहाँले विगतमा रोटरीले स्वार्थभन्दा माथि उठेर सहयोग गर्दै आएको अवगत गराउँदै यो सङ्कटको बेलामा पनि सहयोग गर्ने बताउनु भएको छ। यो विषम परिस्थितिमा अपाङ्गता भएकाहरूलाई पर्न सक्ने समस्यालाई मध्यनजर गर्दै सहयोग गरेको भण्डारीको भनाइ छ। उहाँले आगामी दिनमा पनि समस्या परेको ठाउँमा रोटरीले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सो कार्यक्रमको संयोजन रोटरियन भूपेन श्रेष्ठले गर्नुभएको थियो भने यस क्लबले अपाङ्गहरूलाई यसभन्दा अगाडि पनि व्हील चेयर लगायतका सामग्रीहरू र सिलाइ कटाई सिलाइ बुनाई लगायतका तालिम सम्पन्न गरेको रोटरियन राजेश्वर खनालले जानकारी दिनुभएको छ। नेपाली कांग्रेस पश्चिम नवलपरासीमा देखिएको जिल्ला नेतृत्व विवाद अहिलेसम्म पनि साम्य हुन सकेको छैन। मुलुक कोरोना भाइरससँग लडिरहेको बेला जिल्ला तहका नेताहरू भने गुट उपगुट बीचको आरोप प्रत्यारोपकै लडाईँमा केन्द्रित रहेको भन्दै कांग्रेस कार्यकर्ताहरूले दुवै गुटको आलोचना गर्न थालेका छन्। जिल्ला स्तरमा रहेका दुई गुटमध्ये प्रतिनिधि सभा सदस्य एवं पार्टी केन्द्रीय सदस्य देवेन्द्र राज कणेललाई पार्टी सभापति शेरबहादुर देउवा र संविधान सभा सदस्य विक्रम खनाललाई महामन्त्री शशाङ्क कोइरालाको आड रहेको छ। जिल्ला विभाजनसँगै निर्वाचित जिल्ला सभापति एवं प्रदेश 4 का सभासद विष्णु लामिछानेले पूर्वी नवलपरासीमा पार्टी नेतृत्वको जिम्मेवारी लिएसँगै जिल्ला नेतृत्वको विवाद चर्किएको हो। जिल्ला विभाजन भएपछि सभापति लामिछानेले कार्यवाहकको जिम्मेवारी उपसभापति अर्जुन कुमार पोखरेललाई दिनुभएको थियो। कणेल पक्षकै दबावमा पार्टी सभापति देउवाले फागुन 22 गते विष्णुप्रसाद पौडेललाई जिल्ला सभापतिको जिम्मेवारीको पत्र पठाउनु भएको थियो। लगत्तै महामन्त्री कोइरालाले फागुन 28 गते पार्टी सभापति देउवाले विधान विपरीत सभापतिको पत्र दिएको भन्दै लिखित पत्र मार्फत आपत्ति जनाउनु भएको थियो। महाधिवेशनको मिति तोकिसकेकाले जिल्लामा निर्वाचन प्रक्रिया नहुने र कार्यवाहक पोखरेलले नै जिल्ला नेतृत्व सम्हाल्ने बेहोरा पत्र महामन्त्री कोइरालाले केन्द्रीय समितिमा बुझाएपछि विवादले झन उत्कर्ष लिएको हो। पछिल्लो पटक दुवै गुटका नेताहरूले छुट्टा छुट्टै जिल्लामा बैठक राखेर पनि जिल्ला समितिका सदस्यहरू मनोनित गर्दै आएका छन्। कोरोना भाइरसको जोखिम व्यवस्थापन गर्न सरकारले चैत 11 गतेदेखि गरेको लकडाउनका कारण दैनिक ज्याला मजदुरी गरेर खाने समुदाय सबैभन्दा बढी प्रभावित भएका छन्। यसैलाई मध्यनजर गर्दै नेपाल सुनचाँदी व्यवसायी नारायणगढले 35औं दिनदेखि खाना खुवाइरहेको छ। विभिन्न सङ्घ संस्थाको पहलमा नारायणगढ क्षेत्रमा बसोबास गर्दै आएका 6000 भन्दा बढी व्यक्तिहरूलाई खाना खुवाएको हो। सहकर्मी शम्भु विकीको यो रिपोर्ट। यी व्यक्तिहरू यहाँ कुनै रमिता हेर्न आएका होइनन्। लकडाउनका कारण दैनिक जीवनयापन गर्न कठिन भएपछि एक छाक पेट भर्नका लागि लाइनमा बसेका हुन्। नारायणगढको नारायणी किनारमा चैत्र 29 गतेदेखि एक छाक पेट भर्नकै लागि उनीहरू यहाँ लाइन बस्दै आइरहेका छन्। सारा जगतको आर्थिक अवस्था चाहिँ ठप्प हुँदै गर्दाखेरि भोलि हाम्रो सुनचाँदीको व्यापारको अवस्था पनि एकदमै निरहै हुँदै गर्दा पनि हामीले मानवीय धर्म चाहिँ पुरा गर्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र आजको दिनसम्म आइपुग्दाखेरि करिबन हाराहारी 5800 जनाले हिजोसम्म खाना लिइसक्नु भएको छ हैन। र यो कार्यक्रम गर्दा 10 लाख रुपियाँ अहिलेसम्म हाम्रो खर्च भइसकेको अवस्था छ। अहिले यहाँ खर्चको भनेर भन्नुभन्दा पनि यो मानवीय सेवामा हामी जोडिन पाउनु नै हामीले यसलाई गर्वको रूपमा लिइरहेका छौँ। एकातिर यो भयावह अवस्था छ भने अर्कोतिर यो मानवीय अवस्थालाई पनि हामीले मध्यनजर गर्दै गर्दाखेरि अब हाम्रो देशमा पनि यसको सङ्क्रमण व्यापक बढेको हुनाले अब यसलाई रोक्नुपर्छ कि भने हामी सबैजना व्यवसाय साथीहरूको पनि कुराहरू आएको हुनाले अब यसलाई हामी छिटै रोक्दै पनि छौँ। नेपाल सुनचाँदी व्यवसाय महासंघ चितवन, विश्वकर्मा बचत तथा ऋण सहकारी संस्था, सुनचाँदी तथा ऋण सहकारी संस्था र विश्वकर्मा सुनचाँदी व्यवसाय संस्थाले दैनिक गुजारा चलाउन समस्या परेका व्यक्तिहरूलाई 35 दिनदेखि खाना खुवाइरहेको छ। लकडाउन भएको करिब 2 महिना पुग्न लाग्दा ज्याला मजदुर गरेर खाने व्यक्तिहरू समस्यामा पर्दै आइरहेका छन्। उनीहरूको समस्यालाई मध्यनजर गर्दै केही समाधानका लागि खाना खुवाउन सुरु गरिएको थियो। तर लकडाउन बढ्दै गएपछि पनि उनीहरूले यस कामलाई निरन्तरता दिइरहेका छन्। कोरोनाको त्रास उत्तिकै छ, तर पनि यी संस्थाहरूले नियमित खाना खुवाइरहेका छन्। यसरी खाना खुवाइरहँदा सामाजिक दूरीलाई विशेष ख्याल गरिएको आयोजकको भनाइ छ। नारायणी नदी किनार वरपर बस्ने आश्रित व्यक्तिहरूलाई उद्योग वाणिज्य संघ चितवनको हाताभित्र 4 वटा संस्थाले खाना खुवाइरहेका हुन्।
यहाँ वृद्धदेखि बच्चासम्मका मानिसहरू दैनिक 250 जनासम्म खाना खान आउने गरेका छन्। अहिलेसम्म यहाँबाट 6000 जनाले खाना लिइसकेका छन्। कोरोना भाइरसको जोखिम व्यवस्थापनका लागि सरकारले लकडाउन बढाइरहेको छ। यस्तो समयमा आपराधिक क्रियाकलाप बढ्ने सम्भावना उत्तिकै छ। अपराधलाई न्यूनीकरण गर्नका लागि यस्ता कार्यले सहयोग पुग्ने विश्वास संस्थाहरूले लिएका छन्। अहिले यी संस्थाहरूले कोरोनाको जोखिम बढ्दै गएपछि शनिबारदेखि खाना खुवाउने कार्यक्रम बन्द गर्ने निर्णय लिएको छ। यसरी खाना खुवाउने कार्यलाई छोड्दा उनीहरू अन्यत्र आपराधिक क्रियाकलापमा लाग्ने हुन् कि भन्ने चिन्ता संस्थाहरूको रहेको छ। धेरै जस्तो बिहान र सबै अग्रजहरूले भनिसक्नु भएको छ, त्यही हो हुन त। बिहान दुःख गरेर खाने, काम गरेर खाने, बेलुका खानेहरूको र अनि मागेर खाने यस्तो बच्चाहरू र यो वृद्धहरू सबैको लागि भनेर हामीले जुन यो खाना एक छाक खुवाउने यो सेवा गरेका थियौँ हामीले। यो भोलि बन्द गर्दाखेरि कस्तो भने अब यो जति पनि यो उहरू छ खाना खाने आउनेहरू अब भर्खरको पनि छन्, वृद्ध पनि छन्, बच्चाहरू पनि छन्। भोलि यो हामीले बन्द गर्दाखेरि उनीहरूको सोचमा नराम्रो क्राइमतिर जान्छ कि भन्ने मलाई एकदम ठुलो चिन्ता छ। यसको लागि हाम्रो अब वडाले हुन्छ कि अब प्रशासनले यहाँहरूको लागि हामीले गर्न नसके पनि उहाँले राज्यले उहाँहरूको लागि केही न केही गरिदिए हुन्थ्यो भन्ने मेरो आश्रय छ। कालिका समाचारमा अब अर्थ समाचार। चीनले पठाएको राहत सामग्री कोराला नाकामै अड्किएको छ। उपल्लो मुस्ताङको 2 गाउँपालिकाका जनताले चीनले पठाएको राहत लिन अस्वीकार गरेपछि सो राहत सामग्री 5 दिनदेखि कोराला नाकामै रहेको स्थानीयहरूले जानकारी दिएका छन्। उनीहरूले चीनबाट प्राप्त राहत सीमामा रहेका चीनिया अधिकारीहरूलाई फिर्ता लैजान आग्रह समेत गरेका छन्। कोराला नाका रहेको लोमान्थाङ गाउँपालिकाका वडा अध्यक्ष वाङ्गुकुङ्गा लामा र पासाङ गुरुङ मार्फत सीमामा रहेका चीन सरकारका प्रतिनिधिहरूले राहत पठाएका थिए। यता मुस्ताङका प्रमुख जिल्ला अधिकारी वेदप्रसाद अर्यालले उपल्लो मुस्ताङका 2वटै गाउँपालिकाका अध्यक्ष सदरमुकाम जोमसोम भएको बेलामा चीनबाट राहत सामग्री आएकाले जिम्मा लिने व्यक्ति नहुँदा नाकामा नै राख्नु परेको जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस विरुद्धको खोप बने या नबने पनि अमेरिका बन्दमा रहन नसक्ने प्रश्न पार्नु भएको छ। व्हाइट हाउसमा पत्रकारहरूसँग यो वर्षको अन्त्यसम्ममा कोरोना भाइरस विरुद्धको खोप बन्न सक्ने उल्लेख गर्दै उहाँले केही गरी खोप नबने पनि अर्थतन्त्र सञ्चालन गरिने बताउनु भएको छ। उहाँले विज्ञहरूले खोप पत्ता लागेपछि मात्रै अमेरिकालाई पूर्ण रूपमा लकडाउन मुक्त गर्न सकिने बताइरहेका बेला ट्रम्पले प्रश्न पार्नुभयो, मानिसहरूले लकडाउन खुल्नका लागि खोप नै चाहिन्छ भन्ने सोचुन् भन्ने चाहन्न। खोप बने पनि वा नबने पनि हामीले लकडाउन खुलाउने प्रक्रिया थालिसकेका छौँ। उहाँले भन्नुभयो, युद्ध स्तरमा खोप निर्माण अभियान चलिरहेको भन्दै यो दोस्रो विश्वयुद्धको बेला विश्वको पहिलो परमाणु हतियार बनाउने प्रयास जस्तै भएको पनि उल्लेख गर्नुभएको छ। यही वर्षभित्र खोप वा औषधि पत्ता लाग्ने बताउँदै आउनुभएका ट्रम्पले खोप नबने पनि अमेरिकीहरू सामान्य जीवनमा फर्किनुपर्ने जिकिर गर्नुभएको छ। विश्वभर अहिले 100 भन्दा बढी सम्भावित खोपका कामहरू पनि भइरहेको बताइएको छ। केही खोप तथा औषधिहरू मानवीय परीक्षणको चरणमा पुगेका छन्। पत्रकार सम्मेलनमा ट्रम्पले अपरेसन वार्प स्पीड अभियानमा समेत कोरोना भाइरस विरुद्धको 14वटा सम्भावित खोपको अनुसन्धान तथा त्यसका लागि अनुमति दिइने बताउनु भएको छ। ट्रम्पले त्यो अभियानको नेतृत्व सैनिक जनरल र स्वास्थ्य सेवाका पूर्व कार्यकारीहरूलाई समेत दिइसकेको बताइएको छ। कालिका समाचारमा अब खेल समाचार। युरोपियन फुटबलको सर्वोच्च निकाय युइएफएले कोरोना भाइरस कोभिड-19 को महामारीका कारण प्रभावित बनेको युइएफए च्याम्पियन्स लिग र युरोपा लिगको यो सिजनको बाँकी खेल पूरा गर्ने योजना बनाइरहेको छ। च्याम्पियन्स लिग र युरोपा लिगमा प्री क्वार्टर फाइनलका केही खेलहरू बाँकी रहेका छन्। यस्तोमा संस्थाले आउँदो अगस्तमा स्थगित च्याम्पियन्स र युरोपा लिग पुनः सुचारू गर्ने योजना अघि सारेको छ। च्याम्पियन्स लिगमा प्री क्वार्टर फाइनलका 4 खेल बाँकी रहेका छन् भने प्री क्वार्टर फाइनलमा स्पेनिस क्लब बार्सिलोना र इटालियन क्लब नेपोली, स्पेनिस क्लब रियल माड्रिड र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी
इटालियन क्लब युभेन्स र फ्रेन्च क्लब लियोन तथा जर्मन क्लब र बायर्न म्युनिक त्यस्तै इङ्ग्लिस क्लब चेल्सी बीच दोस्रो प्रतिस्पर्धाको लेगको खेल खेल्न बाँकी रहेको छ। फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन PSG, स्पेनिस क्लब एथलेटिको म्याड्रिड, जर्मन क्लब आरबी लाइप्जिग र इटालियन क्लब एटलान्टाले क्वार्टर फाइनलसम्मको यात्रा तय गरिसकेका छन्। जसअनुसार UEFA ले म्यान्चेस्टर सिटी र रियल म्याड्रिड बीचको खेल 7 अगस्तमा गराउने तयारी गरेको छ। अर्थात् यी दुई टोली झन्डै 174 दिनपछि आम्ने सामने हुँदैछन्। यी दुई टोली बीचको पहिलो लेगको खेल फेब्रुअरी 26 मा भएको थियो। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा कोरोना भाइरसको संक्रमण दर बढ्दो, संक्रमितको संख्या 278 जना पुग्यो। सरकारको नीति तथा कार्यक्रममाथिको छलफल छुट्याइने, दलीय आधारमा बोल्न दिने संसद सचिवालयको निर्णय। कोरोना भाइरसको खोप नबने पनि अमेरिकामा बन्दमा नरहने राष्ट्रपति ट्रम्पको दाबी, सम्भावित खोपको अनुसन्धानका लागि अनुमति दिइयो। र म्यान्चेस्टर सिटी र रियल म्याड्रिड बीचको खेल तालिका सार्वजनिक। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।